जय मसीह यहाँहरू सबैलाई। काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइनको प्रस्तुतिमा सञ्चालन भइरहेको यस साप्ताहिक आराधना संगतिमा यहाँहरू सबैलाई यस हप्ता पनि म स्वागत गर्न चाहन्छु। मलाई आशा छ निरन्तर रूपमा सञ्चालन भइरहेको साप्ताहिक अनलाइन आराधना संगतिबाट तपाईँ लगायत तपाईँको परिवार आशिषित भइरहनु भएको छ। यस हप्ता पनि हामी परमेश्वरको आराधना गर्नेछौँ र उहाँको वचनबाट सिक्नेछौँ। परमेश्वरको वचन हाम्रो निम्ति ज्योति हो, परमेश्वरको वचनले हामीलाई बाटो देखाउँछ भन्ने कुरा हामीले निरन्तर रूपमा सुन्दै र सिक्दै आइरहेका छौँ। तर यो विषम परिस्थितिमा मण्डलीमा हामी शारीरिक रूपमा भेला हुन नसके तापनि हामी आत्मिक रूपमा चाहिँ अझ धेरै बढ्दै जानुपर्ने आवश्यकता देखिएको छ। त्यसैले आजको वचन तपाईँ र मेरो निम्ति एकदमै विशेष रहेको छ। अहिले स्क्रिनमा हेरिरहनु भएका सबैलाई म आग्रह गर्न चाहन्छु कि आजको संगतिको अन्तिमसँग तपाईँ रहनुहोस्। त्यसैले आउनुहोस् आजको आराधना संगतिमा अन्तिमसँगै सहभागी होस्। हस् त, धन्यवाद। नेपाल देशमा रहनुभएका र विदेशबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण मित्रहरूमा ख्रीष्टीय अभिवादन जय मसीह टक्राउन चाहन्छु। साथै आजको यो सेवामा तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण काभ्रे क्रिस्चियन समुदाय तर्फबाट तपाईँहरू सबैजनालाई स्वागत पनि भन्न चाहन्छु। साथै हामी प्रत्यक्ष रूपमा सामूहिक रूपमा आफ्नो मण्डली भवनमा बसेर आराधना गर्न नपाएको धेरै समय बितिरहेको अवस्था छ। त्यसलाई मध्यनजर गर्दै हामी यसरी अनलाइनबाट भए पनि सबैजना मिलेर परमेश्वरलाई आराधना गर्नको निम्ति यो उपाय अथवा यो तरिका हामीले अपनाएका छौँ, जुन तपाईँहरू सरिक हुनुभएको छ। विगत समयदेखि आजको सेवाको लागि पनि सम्पूर्णमा म धन्यवाद टक्राउन चाहन्छु। यस कारणले गर्दाखेरि आउनुहोस् अब हामी यो सेवालाई निरन्तर रूपमा अगाडि बढाउनको निम्ति हाम्रा जीवित परमेश्वरको उपस्थिति हामी आफैलाई उहाँको उपस्थितिमा लानेछौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गरेर सुरु गर्नेछौँ। आउनुहोस् सबैजना आफ्नो आफ्नो शिर निहुराउनेछौँ। प्रभुको चरणमा हामी आफैलाई समर्पण गर्दै आजको सेवालाई हामी आफै परमेश्वरको उपस्थितिमा जानेछौँ। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई आजको यो समयको निम्ति। हामीलाई हरेक परिस्थितिहरू हाम्रो बिचमा आएको भए तापनि प्रभु तपाईँको उपस्थितिबाट हामीलाई कुनै पनि कुराले लुकाउन सक्दैन। यस कारणले गर्दाखेरि हामी तपाईँ प्रभुको चरणमा, तपाईँ सर्वज्ञानी सर्वव्यापी सर्वशक्तिमान प्रभुको चरणमा हामी आफैलाई नम्र तुल्याएर हाम्रा सबै अपराधहरूलाई क्षमा माग्दै तपाईँको उपस्थितिमा आएका छौँ, जहाँ आनन्द छ, जहाँ शान्ति छ। यस कारणले गर्दाखेरि पिता तपाईँ परमेश्वरलाई धन्यवाद चढाउनको निम्ति, तपाईँको महिमा, तपाईँ जीवित परमेश्वरका कार्यहरू दिन प्रतिदिन यी हप्ता दिनमा पनि तपाईँले गर्नुभएका सम्पूर्ण कुराको निम्ति सबैजना मिलेर हृदयदेखि नै तपाईँ प्रभुलाई धन्यवाद चढाउनको निम्ति हामी आएका छौँ। हामी जहाँ जस्तो अवस्थामा छौँ, चाहे विदेशमा हुनुहुन्छ, चाहे हामी नेपालमै छौँ, र जहाँ जस्तो अवस्थामा भए तापनि हामी एउटै हृदय लिएर तपाईँ प्रभुलाई धन्यवाद चढाउनको निम्ति आएका छौँ। यस कारणले गर्दाखेरि पिता तपाईँको उपस्थिति सुरुदेखि अन्तिम समयसम्म सम्पूर्ण कुरामा म आफ्नै जीवनमा पनि अनि आराधनाको झुन्डहरूमा पनि वचनको सेवकाईमा सबै कुरामा तपाईँको उपस्थितिले हामीलाई आशिष तुल्याउनुहोस्। धन्यवाद तपाईँ प्रभुलाई। यो सेवालाई तपाईँ प्रभुकै हातमा अर्पण गर्छौँ प्रेम गर्नुहुने नासरत येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, बाँकी समय म आराधना चुन्दालाई दिन चाहन्छु। सबैले ताली बजाउँदै हामी गाउनेछौँ।
आउनुहोस् अब हामी सबैजना मिलेर परमेश्वरलाई हाम्रो हृदयको अन्तस्करणबाट परमेश्वरलाई प्रशंसा र आराधना चढाउनेछौँ र यो समयमा हामी केही गीत कोरस तथा भजनहरू गाउँदै प्रभुलाई प्रशंसा गर्नेछौँ, आराधना गर्नेछौँ र पक्कै पनि तपाईँले हामीसँगै यो आराधना सेवामा सहभागी हुनुहुनेछ। म आशा गर्दछु कि हामीलाई उभिनलाई सजिलो भयो भने हामी उभिएर अर्थात् घुँडाहरू टेक्दै वा परमेश्वरको महिमाको निम्ति तपाईँलाई परमेश्वरले कसरी अगुवाई गर्नुहुन्छ तपाईँले त्यो तरिकाबाट परमेश्वरलाई आराधना गर्न सक्नुहुन्छ। यो समयमा हामी कोरस नम्बर 96 गाउँदै हामी प्रभुलाई प्रशंसा गर्नेछौँ र हामी सबैजना मिलेर तालीहरू बजाउँदै हाम्रा स्वरहरू उचाल्दै बाजागाजाहरू बजाउँदै प्रभुलाई हामी प्रशंसा अनि आराधना गर्नेछौँ। Hallelujah.
हामी सबैजना मिलेर जीवनको रूपमा जीवनको नदी बगाउनुहोस् मेरो जीवनमा पनि पुरुष गाउँदै प्रभुलाई प्रशंसा गर्नेछौँ। जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा मलाई जागृत गराउनुहोस् पवित्र आत्मामा। जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा मलाई जागृत गराउनुहोस् पवित्र आत्मामा। बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा। पिताको लागि फलफलाउने जीवन जिउन चाहन्छु। मेरो यो जीवनबाट तपाईँलाई अल्झाउन चाहन्छु। जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा मलाई जागृत गराउनुहोस् पवित्र आत्मामा। जीवनको नदी बगाउनुहोस्। जीवनको नदी बगाउनुहोस् ज्यू प्रभु येशू। प्रभु मेरो जीवनमा मलाई जागृत गराउनुहोस् पवित्र आत्मामा। Yes, हालेलुया हालेलुया। बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा। बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा। पिताको लागि फलफलाउने जीवन जिउन चाहन्छु। मेरो यो जीवनबाट तपाईँलाई अल्झाउन चाहन्छु। सबैले भनिन्छौँ जीवनको जीवनको नदी बगाउनुहोस् ज्यू प्रभु येशू तपाईँको नदी बगाउनुहोस्। हालेलुया। प्रभु तपाईँको नदी बगाउनुहोस्। प्रभु तपाईँको जागृत गराउनुहोस् पवित्र आत्मामा। जीवनको नदी बगाउनुहोस्। जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा मलाई जागृत गराउनुहोस् पवित्र आत्मामा। हालेलुया हालेलुया। ओ हालेलुया। प्रभु तपाईँले हामीलाई जागृत गराउनुहोस्। प्रभु जीवनको नदी हामीमा बगाउनुहोस्। प्रभु तपाईँले हाम्रो जीवनमा तपाईँको नदी बगाउनुहोस्। पवित्र आत्माको झरी ल्याउनुहोस्। पवित्र आत्माको भरिभरि ल्याउनुहोस्। पवित्र आत्माको जागृति ल्याउनुहोस्। प्रभु हामी फर्किन चाहन्छौँ तपाईँ यीशु जस्तै भएर तपाईँको रूपमा। प्रभु हामीलाई पिता परमेश्वर तपाईँको निम्ति फल फलाउने जीवन जिउनलाई सहायता गर्नुहोस्। हालेलुया हालेलुया हालेलुया। हामी प्रभुलाई धन्यवाद दिइरहनेछौँ। फेरि एकचोटि हामी गाउनेछौँ जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा मलाई जागृत गराउनुहोस् पवित्र आत्मा भनेर प्रभुलाई प्रशंसा गर्नेछौँ। हामी स्वरहरू बोल्दै तालीहरू बजाउँदै हाम्रा सारा हृदयको कारणले हामी हाम्रो प्रभुलाई प्रशंसा गर्नेछौँ। जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा मलाई जागृत गराउनुहोस् पवित्र
प्रभु साथै असल फल पवित्र आत्माको फल फलाउन सकौँ र प्रभु मेरो जीवनमा तपाईँलाई नै सबैभन्दा पहिलो स्थान दिन सकौँ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया। प्रभु तपाईँ कति महान हुनुहुन्छ। तपाईँ परमेश्वरको कृपा कति महान छ, तपाईँको दया कति महान छ प्रभु। साँच्चै प्रभु तपाईँले हामीलाई निरन्तर रूपमा तपाईँको पवित्र आत्माको जोस, पवित्र आत्माको जागृति, पवित्र आत्माको संगति अनि पवित्र आत्माको भरिपुरी दिनुहोस्। प्रभु तपाईँको पानी छेउ हामीलाई रहनलाई दिनुहोस् ताकि हामी हरेक समय फल फलाउन सकौँ। भजन लेखक दाउदले यसरी भन्नुभएको छ, भजन नम्बर 1 अर्थात् भजन सङ्ग्रहको पुस्तक अध्याय 1 मा, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परम प्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात परम प्रभुकै व्यवस्था मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पाप कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैन, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। हालेलुया, हालेलुया। परमप्रभुमा भरोसा राख्ने मानिस खोलाको किनारमा रोपेको रुख जस्तै हो, जहिले पनि त्यो जीवनको पानी छेउ त्यसले आफ्नो जराहरू, आफ्नो विश्वासहरू गाडेको हुन्छ। आज हामीहरूको विश्वासको जरा परमप्रभुले दिनुहुने जीवनको पानी छेउ, उहाँको नदी छेउ जब हामी हुन्छ, हामी हरेक ऋतुमा, हरेक समयमा फल फलाउन सक्छौँ। परमेश्वरले त्यो जागृति हामीलाई दिनुहुन्छ। परमप्रभुले आफ्नो अनुग्रह हामीमा देखाउनु भएको छ। उहाँले हामीलाई, हामी जस्तो अधर्मी पापीलाई उहाँको आफ्नै हुनलाई चुन्नु भएको छ। प्रिय मण्डली परिवार, हामी इमानदारीका साथ परमप्रभुमा आफैलाई नम्र तुल्याउँ। उहाँको अनुग्रह आज हामीहरूको जीवनमा छ। आउनुहोस् हामी कोरस गाउँदै, अनुग्रही प्रभु तपाईँ दया देखाउनु भयो मलाई, चुन्नुभयो तपाईँको हुनलाई, म जस्तो तुच्छ पापीलाई पनि यो कोरस गाउँदै हामी प्रभुलाई आराधना गर्नेछौँ।
हालेलुया। साँच्चै हाम्रो परमेश्वरको अनुग्रह कति महान छ। हामी जस्तो अधर्मी पापीलाई उहाँले प्रेम गर्नुभयो। सृष्टिकै उत्तम सृष्टि परमेश्वरले हामी मानिसलाई बनाउनु भयो अनि हामीलाई परमेश्वरले आफ्नो आराधनाको निम्ति, उहाँको महिमाको निम्ति अनि स्वर्ग राज्यमा पनि उहाँको निजी प्रजा हुनलाई, उहाँका सच्चा आराधकहरू हुनलाई परमेश्वरले हामीलाई चुन्नुभयो। हाम्रा सबै अधर्महरू उहाँले क्षमा गर्नुभयो। यो परमेश्वरको अनुग्रह हो। अनि हाम्रो पाप र अधर्मको कारणले हामीले अनन्तको मृत्यु पाउनु पर्ने, तर त्यसको साटोमा उहाँले हामीलाई अनन्तको निम्ति अनन्त जीवन दिनुभयो। पापबाट उद्धार गरिकन यो परमेश्वरको कृपा, उहाँको दया हो। हालेलुया। प्रभु तपाईँ कति महान हुनुहुन्छ। प्रभु धन्यवाद। हालेलुया। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम अनि महिमा सदा सर्वदा तपाईकै हुन्। हामी सबैले एकसाथ आमेन भन्ने छौँ। आमेन। हामीले गीत, भजन तथा कोरसहरू गाएर परमेश्वरलाई आराधना गऱ्यौँ। हाम्रा आराधनाका शब्दहरू, स्वरहरूद्वारा प्रभुलाई आराधना गऱ्यौँ। अब हामी हाम्रा आफ्ना आफ्ना कमाइहरूबाट छुट्याएर ल्याएका स्वेच्छा, दशांश, मिसन भेटी लगायतका विशेष भेटीहरू परमेश्वरको वेदीमा हामी चढाएर प्रभुलाई आराधना गर्नेछौँ। किनकि परमेश्वरको वचनले बताउँदछ खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हामी परमेश्वरको प्रेम ग्रहण गर्न चाहन्छौँ, परमेश्वरको प्रेममा हामी जिउन चाहन्छौँ। आउनुहोस्, हामीले मनमा सङ्कल्प गरे बमोजिम र हामीले छुट्याएर ल्याए बमोजिम हाम्रा आफ्ना भेटीहरू परमेश्वरको वेदीमा हामी चढाउनेछौँ। र यो भेटी चढाउँदै गर्दा हामी यो समयमा कोरस नम्बर 276 को यसो हुन् साँचो गोठालो, हामी उहाँका भेडा हौँ, हरियो खर्कमा हामीलाई चराउँछन् भन्ने कोरसलाई सबैजना मिलेर गाउनेछौँ। हामी तालीहरू बजाउँदै गाउन सक्छौँ। सबैले भन्ने छ यसो हुन् साँचो गोठा हो, हामी उहाँका भेडा हौँ, हरियो खर्कमा हामीलाई चराउँछ। हामीलाई अब त कसैको डर छैन, किनकि हाम्रो साथी यसो हुनुहुन्छ। हामीलाई अब त कसैको डर छैन, किनकि हाम्रो साथी यसो हुनुहुन्छ। यसो साँचो गोठालो,
मलाई बाटोमा मलाई रक्षा गर्दछ शैतानको डरबाट हामीलाई बचाउँछ बाटोमा मलाई रक्षा गर्दछ शैतानको डरबाट हामीलाई बचाउँछ सबैले भनिन्छौँ तालीहरू बजाउँदै हालेलुया साँच्चै यीशु हाम्रो गोठालो हुन्छ हामीलाई यीशु हुन् साँचो गोठालो यीशु हुन् साँचो गोठालो हामी उहाँका भेडा हौँ हरियो भागमा हामीलाई हालेलुया हालेलुया सबैले ताली बजाउँदै भनिन्छौँ हालेलुया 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 आमेन हालेलुया आमेन हालेलुया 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 हरियो खर्कमा हरियो खर्कमा हामीलाई चढाउ फेरि एकचोटि हरियो खर्कमा हरियो खर्कमा हामीलाई चढाउँछ धन्यवाद हामीले भेटी परमेश्वरको निम्ति छुट्याएका भेटीहरू चढाइसकेका छौँ र आउनुहोस् हामी यी भेटीमा आशिषको लागि र अहिले हामी सुन्न गइरहेको प्रभुको वचनको लागि पनि हामी सामूहिक रूपमा प्रार्थना गर्नेछौँ आउनुहोस् हामी प्रार्थना गरौँ प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई पुनः एकचोटि हामी तपाईँ प्रभुका कार्यहरू कति महान छन् साँच्चै तपाईँ परमेश्वरले यी दिनहरूमा तपाईँले हाम्रो जीवनमा गर्नुभएका कार्यहरूको निम्ति हाम्रो जीवनमा दिनुभएको आर्थिक आशिषहरूको लागि पनि हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ हरेक परिस्थितिबाट हामी जानु परे तापनि तपाईँ परमेश्वर हाम्रो सँग भइकन हामीलाई सहायता गर्नुभएको छ हामी यो महसुस थाहा गर्न पाएका छौँ धन्यवाद तपाईँ परमेश्वरलाई अहिले हामीले जुन आफ्नो इमान्दारी साथ गच्छे अनुसार तपाईँको भण्डारमा हामीले भेटीहरू चढाएका छौँ सम्पूर्ण भेटीहरूमा आशिष दिनुहोस् महिमाको कार्यको निम्ति अझै यो भेटीहरू चलाउन सकौँ र यसले तपाईँ प्रभुको महिमा भएको होस् धन्यवाद तपाईँ परमेश्वरलाई तपाईँको निम्ति खसालिएका ती भेटी खसालिएका हातहरूमा उहाँहरूको भान्सा भण्डारमा सबैको हारमा आशिष दिनुहोस् धन्यवाद तपाईँ परमेश्वरलाई र अहिले हामी वचन सुन्न गइरहेका छौँ वचन प्रभु आफ्ना दासलाई अभिषेक गरेर ल्याउनु भएको छ यस कारणले गर्दाखेरि उहाँसँग भएर तपाईँ आफ्नो प्रेमपत्र तपाईँको वचन हाम्रो निम्ति बोलिदिनुहोस् धन्यवाद तपाईँ परमेश्वरलाई यो वचनको सेवकाईमा पनि आशिष माग्छौँ तपाईँको उपस्थिति माग्छौँ येशू प्रभुको नाउँमा आमेन वचनको सेवकाईमा जानुभन्दा अगाडि म तपाईँहरू सबैजनालाई एउटा अनुरोध एउटा सूचना भन्नुहोस् या अनुरोध गर्न चाहन्छु कि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् लाइक गर्नुहोस् कमेन्ट गरिदिनुहोस् ताकि हामीलाई अझै पनि उत्साह मिल्नेछन् हामीले सुधार्नुपर्ने कुराहरू छन् भने पनि हामी यसलाई अझै पनि सुधार्दै हामी अगाडि बढ्न सक्छौँ र धेरैभन्दा धेरैजनाले यो च्यानललाई हेर्न सुन्न र आशिषित हुनको निम्ति तपाईँले सेयर पनि गर्न नभुलिदिनुहोस् भन्दै बाँकी समय वचनको सेवकाईको निम्ति म रेभरेन्ड पास्टर रुबेन राणालाई दिँदै तपाईँहरूबाट म बिदा हुन चाहन्छु धन्यवाद जय मसी यहाँ सम्पूर्णमा जय मसी आज पनि परमेश्वरको वचनबाट यहाँसँग बोल्न पाउँदाखेरि म अत्यन्तै खुसी छु प्रभुलाई धेरै धन्यवाद होस् आजको वचनको मुख्य विषय रहेको छ कि वास्तवमै बाइबल परमेश्वरको वचन हो म आजको मुख्य विषयमा अगाडि बढ्नको लागि धर्मशास्त्र बाइबलको एउटा खण्डलाई यहाँको बीचमा वाचन गर्न चाहन्छु सुसमाचार यूहन्ना 5:39 पदमा यसरी लेखेको छ तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन् प्रभुलाई धेरै धन्यवाद होस् जब मैले प्रभु येशूलाई विश्वास गरेँ अनि प्रभु येशूलाई विश्वास गरिसकेपछि सबैको चाहना प्रभुलाई व्यक्तिगत रूपमा प्रभु मुक्तिदाता भनेर स्वीकार गरिसकेपछि प्रभु मसँग
बोल्नुभएको होस्। प्रभुले मलाई उहाँको मार्ग देखाउन्। प्रभुको इच्छा र योजना मेरो जीवनमा के छ भनिकन बुझ्न, जान्न र उहाँको अनगिन्ती आशिषमा सहभागी हुनको लागि सबै मानिसहरू लालायित हुन्छन्। त्यसरी नै मेरो जीवनमा पनि त्यस्तै प्रकारका इच्छाहरू थियो। प्रभुलाई विश्वास गरिसकेपछि मैले धेरै प्रकारले प्रभु यीशु कसरी मसँग बातचित गर्नुहुन्छ, उहाँ कसरी मसँग बोल्नुहुन्छ भनिकन मैले प्रार्थनाहरू निरन्तर गरेँ। उपवास प्रार्थनामा, साप्ताहिक झुन्डमा हुने प्रार्थनामा, साप्ताहिक सेवामा, घरेलु सङ्गतिहरूमा, कतिपय सपनाहरूमा पनि परमेश्वर मसँग कसरी बोल्नुहुन्छ भन्ने प्रकारमा म विचार गर्थेँ। सबै विश्वासीहरूको बिचमा यो प्रकारको कुरा हुनु स्वाभाविक हो। मसँग परमेश्वर कसरी बातचित गर्नुहुन्छ। कहिलेकाहीँ मान्छेहरू यसरी पनि विचार गर्छन्, मसँग परमेश्वर सपनामा बोल्दै हुन्थ्यो भन्ने प्रकारले विचार गर्छन्। एकजना वृद्ध आमाले मसँग एक दिन यसरी भन्दै हुनुहुन्थ्यो, म एकदमै कठिन अवस्थामा, गाह्रो अवस्थामा छु, म परमेश्वर कसरी मसँग बोल्नुहुन्छ, उहाँले मलाई सबै सङ्कटबाट, वर्तमान अवस्थाबाट छुटकारा दिनको लागि परमेश्वर मसँग बोलुन् भनिकन म मेरो आँखाहरू उहाँतिर उठाउँछु। म कहिलेकाहीँ बादलमा हेर्छु, कहिलेकाहीँ आकाशतिर हेर्छु, बोल्नुभएको छैन अझसम्म पनि। परमेश्वर मसँग कसरी बोल्नुहुन्छ यसरी उहाँले भन्दै गर्नु भएको कुरा मलाई अझै पनि याद आउँछ। तर वास्तवमा परमेश्वर कसरी हामीसँग बोल्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वर हामीसँग वचनद्वारा, उहाँको वचनद्वारा, धर्मस्थ बाइबलद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। आज यो मुख्य विषयलाई यहाँहरूको बिचमा राख्न अगाडि म यहाँहरूसँग परमेश्वर हामीसँग बोल्ने कुराहरू, वचनद्वारा उहाँ बोल्ने कुराहरू 5वटा बुँदामा यहाँसँग राख्न चाहन्छु। सर्वप्रथम 1 नम्बरमा परमेश्वर उहाँको वचनद्वारा हामीसँग बोल्नुहुन्छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि वचन देवधारी हुन आयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। अगमवक्ताद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। हिब्रू 1 अध्यायको 1-2 पदमा यसरी लेखेको छ, प्राचीन कालमा हाम्रा पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। हामी परमेश्वरको वचनलाई जब हेर्छौँ, परमेश्वरको योजना हाम्रो जीवनमा हेर्छौँ, जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, सृष्टि पश्चातको कुरालाई हामी निरन्तर रूपमा जब हेर्छौँ, परमेश्वरले सृष्टि अगाडि जुन कुराहरू बताउनु भयो, जुन कुराहरू भन्नुभयो, हुन आउने कुराहरू उहाँले भन्नुभयो, सबै कुराहरू उहाँले वचनद्वारा नै बोल्नुभयो। मानिस पापमा पर्यो, पाप पछाडि मानिसको मानिसलाई फेरि पापको दासत्वको बन्धनबाट निकाल्नको लागि उहाँ अगाडि नै अगमवक्ताहरूद्वारा उहाँ बोल्नुभयो। उहाँले आफ्नो एकमात्र पुत्र येशूलाई मानिसको उद्धारको लागि पठाउने कुरा वचनद्वारा नै बोल्नुभएको थियो। अनि आज संसारमा हामी जो ख्रीष्टमा विश्वास गरेर हामी संसारमा जिरहेका छौँ, हामीले उहाँले बोल्नुभएको वचन सबै कुराहरू पुरा भइरहेको, हरेक कुराहरू पुरा भइरहेको हामी देखिरहेका छौँ। तर एउटा कुरा पुरा हुनलाई बाँकी कुरा चाहिँ हामी देख्दछौँ, त्यो चाहिँ ख्रीष्टको दोस्रो आगमन, जो हामी सबै मानिसहरू पर्खिरहेका छौँ। निरन्तर रूपमा उहाँले भन्नुभएको कुराहरू आज मण्डलीमा, हामीहरूको जीवनमा, यस संसारमा उहाँले पुरा
गर्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ हामी हेर्दाखेरि प्राचीन कालमा हाम्रा पिता पुर्खासँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। हामी पुरानो करारमा हामी हेऱ्यौँ भने धेरै उहाँका दासहरू, उहाँले नियुक्त गर्नुभएका अगमवक्ताहरूद्वारा पनि उहाँ बोल्नुभयो। उहाँको पुत्र येशू ख्रीष्टद्वारा हामीसँग उहाँ बोल्नुहुन्छ। यूहन्ना 12 अध्यायको 49-50 पदमा हामीले हेऱ्यौँ भने चाहिँ, किनभने मैले आफ्नै तर्फबाट बोलिनँ, तर मैले के भन्नुपर्ने हो र के बोल्नुपर्ने हो मलाई पठाउनुहुने पिता आफैले मलाई आज्ञा दिनुभएको छ। म जान्दछु कि उहाँको आज्ञा अनन्त जीवन हो, यसकारण म बोल्दछु, पिताले मलाई भन्नुभए अनुसार बोल्दछु। यसकारण चाहिँ उहाँले आफ्नो योजनाहरू आफ्ना मानिसहरूको बिचमा पुरा गर्नको लागि, आफ्नो मानिसहरूको निम्ति उहाँले आफ्नो योजनाहरू चाहिँ वचनद्वारा नै बोल्नुहुन्छ। यसकारण चाहिँ हामीले गएको विगत हप्ताहरूमा पनि कतिवटा परमेश्वरको दासहरूद्वारा वचनको प्रभावकारिता, वचनको महत्त्व, वचनको सत्यताबारे निरन्तर हामी सिकिरहेका छौँ, निरन्तर सिकिरहेका छौँ। यसकारणले एउटा इसाई जीवन, एउटा क्रिस्चियन जीवन वास्तवमा नै परमेश्वर सँगसँगै हिँड्नु हो भने, परमेश्वरले दिनुहुने विभिन्न प्रकार आशिषसँग भागीदारी बन्नु हो भने, अनि एउटा विजयी क्रिस्चियन जीवन जिउनु हो भने, एउटा विश्वासीले जहिले पनि परमेश्वरको वचनको महत्त्वलाई बुझ्नुपर्ने कुराहरू, यसको प्रभावकारितालाई बुझ्नुपर्ने कुरा, वचन के हो बुझ्नुपर्ने कुराहरू हामी थाहा गर्छौँ। हामीले सुरुमै पढेको आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। वचन नै परमेश्वर हुनुहुन्छ। ख्रीष्ट येशू प्रभु उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ वचन हुनुहुन्छ, अनि उहाँ वचनद्वारा नै बोल्नुहुन्छ। यस कारणले परमेश्वरको सबै योजनाहरू, आज यस संसारमा जति योजनाहरू उहाँ हाम्रो बिचमा बोल्न सक्नुहुन्छ, त्यो चाहिँ वचनद्वारा बोल्न सक्नुहुन्छ। यस कारणले एउटा क्रिस्चियनले निरन्तर रूपमा परमेश्वरको वचनलाई अध्ययन गर्ने कुराहरू, मनन गर्ने कुराहरू, वचनको महत्त्वलाई बुझ्ने कुराहरू उसको जीवन छैन भने जीवन रित्तो खाली बन्छ। यस कारणले गर्दाखेरि चाहिँ हामी हरेकले वचनलाई अध्ययन गर्नुपर्ने। कति मानिसहरूले जीवनमा धेरै पटक उत्पत्तिदेखि प्रकाशसम्म वचनलाई पढेको कुराहरू, धेरै पटक पढेको कुराहरू गर्नुहुन्छ। हामी धेरै पटक परमेश्वर कसरी हामीसँग बोल्नुहुन्छ भनिकन हामी हाम्रो आँखाहरू उठाउँछौँ। अघि एकजना महिलाको कुरा गर्दा हुँदै यो आमाले, परमेश्वर मसँग थुप्रै समस्याहरू छ, समस्यालाई मलाई गाँजेको छ, ज्यादै अप्ठ्यारो परिस्थितिमा छु, बाबु मसँग परमेश्वर कसरी बोल्नुहुन्छ, परमेश्वरको आवाज सुन्नलाई, उहाँको कुरा बुझ्नको लागि, यो समस्याबाट उम्किनुको लागि मैले निरन्तर प्रयत्न गरिएको छु। म कहिलेकाहीँ ताराहरूतिर हेर्छु, बादलहरूतिर हेर्छु, आकाशतिर मेरो आँखा उठाउँछु, सपनामा परमेश्वर बोल्नुहुन्छ कि भनेर म विचार गर्छु। तर मसँग परमेश्वर अहिलेसम्म बोल्नुभएको छ, म समस्यामा छु। उहाँको भनाइको प्रकारले ठिकै हामी देख्छौँ हो। कहिलेकाहीँ परमेश्वर उपवास प्रार्थनामा बोल्नुहुन्छ, कहिलेकाहीँ सामूहिक सङ्गतिमा आराधना सेवामा पनि परमेश्वर बोल्नु होला। तर परमेश्वर हामीसँग बोल्ने सबैभन्दा उत्तम माध्यम, उत्तम उपाय, उत्तम स्रोत चाहिँ धर्मशास्त्र बाइबल, परमेश्वरको वचन हो। वचनद्वारा परमेश्वर बोल्नुहुन्छ। जो व्यक्तिले जीवनमा परमेश्वरको वचनलाई सठिक प्रकारले पढ्दछ, बाइबललाई घरिघरि पढ्दछ, परमेश्वरको वचनलाई अध्ययन गर्दछ, त्यो व्यक्तिले परमेश्वरको योजनालाई बुझ्न सक्छ। अनि उसले सबै प्रकारका अन्धकारका बन्धनहरूबाट, पापका बन्धनहरूबाट ऊ बाहिर निक्लेर परमेश्वरको योजनामा निरन्तर रूपमा ऊ अगाडि बढ्न सक्छ। त्यस कारणले गर्दा चाहिँ म तपाईँहरूलाई फेरि पनि उत्साह दिन चाहन्छु, यहाँलाई अनुरोध गर्न चाहन्छु, बाइबललाई तपाईँले निरन्तर रूपमा अध्ययन गर्ने, पढ्ने जब गर्नुहुन्छ, फेरि म तपाईँलाई भन्दछु, यसबाट तपाईँले अन्धकारको शक्तिबाट विजय प्राप्त गर्नुहुन्छ। पवित्र आत्माद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ। यूहन्ना 16 अध्यायको 13-15 यसरी लेखेको छ, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुन्छ।
उहाँ आफ्नो तर्फबाट बोल्नु हुने छैन र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरा महिमा गर्नुहुनेछ, किनभने जो मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई त्यो घोषणा गरिदिनुहुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्, यसै कारण मैले भने जे मेरा हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। हामी परमेश्वरद्वारा प्रेरणा पाएका मानिसद्वारा पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। दोस्रो पत्रुस 1:20-21 पदमा यसरी लेखेको छ। दोस्रो पत्रुस 1:20-21 पदमा सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। कतिपटक हामी वचन सुन्ने कुराहरूमा, मण्डलीमा वचन सुन्ने कुराहरूमा व्यवस्थाको कुराहरू आज बढिरहेको छ। चर्चमा अगुवाले पुलपिटबाट बडो मेहनत गरेर कतिपटक वचन प्रचार गरिएको हुन्छ। मानिसको हातमा परमेश्वरको धर्मशास्त्र बाइबल वचन हुँदैन। कतिपटक मान्छे सुन्ने कुराहरू गर्दैन। गएको हप्ता सुनेको हो, यो हप्ता सुन्ने नै हो, अर्को हप्ता सुन्नै पर्छ पास्टरको कुरा। अनि मानिसको वचनमा ध्यान दिने, घरिघरि ध्यान आकर्षित गर्नलाई, परमेश्वरको वचन सुन्नको लागि ठुलो स्वरले भनिरहनु पर्ने कुराहरू हामीले मण्डलीमा एउटा रोगको रूपमा देखिरहेका छौँ। मानिसले धेरै पटक चाहिँ परमेश्वरको वचनको महत्त्वलाई, परमेश्वरको वचनको शक्तिलाई, सामर्थ्यलाई मानिसहरूले बुझ्ने कुराहरू भन्दा पनि मानिसहरू एकदमै फरक प्रकारले मानिसहरू मण्डलीमा बसिरहेको, प्रस्तुत भइरहेको हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि चाहिँ मानिसको जीवनमा परमेश्वरको वचनले काम गरेको हुँदैन। यस कारणले तपाईँ जब मण्डलीमा आउनुहुन्छ, तपाईँ के को लागि आउनुहुन्छ? तपाईँ परमेश्वरको सम्बन्ध बिताउनलाई, परमेश्वरको आवाज सुन्नलाई तपाईँ आउनुहुन्छ। परमेश्वरको वचन बुझ्नको लागि तपाईँ आउनुहुन्छ, सुन्नको लागि आउनुहुन्छ। अनि परमेश्वरको आवाज सुन्न, परमेश्वरको वचन सुन्नुपर्छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले यी दिनहरूमा एउटा रोगको रूपमा, खरिदीको रूपमा मण्डलीमा धेरै मानिसहरूले परमेश्वरको वचनलाई नसुन्ने कुराहरू, सुन्नलाई मन नगर्ने कुराहरू, कतिपटक त वचनको बेलामा मानिसहरू भाग्ने कुराहरू, वचनबाट निदा हुने कुराहरू, अरू कुरा मन जाने कुराहरू हामी धेरै पटक समस्याको रूपमा मण्डलीमा देखिरहेका छौँ। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचन, परमेश्वर चाहिँ आफ्ना परमेश्वरको दासहरू, परमेश्वरबाट प्रेरणा पाएका मानिसद्वारा नै परमेश्वर बोल्नुहुन्छ। यस कारण चाहिँ एउटा अगुवाले जसरी वचन प्रचार गरिरहन्छ, तयारी भएर प्रार्थनासहित आउँदछ। यो मान्छेको कुरा होइन, यो पास्टरको कुरा होइन, आफ्नो कुरा होइन। म आज परमेश्वरको वचन सुनिरहेको छु, उहाँद्वारा परमेश्वर बोल्नुहुन्छ। तयारी मनले जब एउटा प्रापकको रूपमा विश्वासीहरू परमेश्वरको वचन प्राप्त गर्नको लागि तयारी हुँदछ, त्यहाँनिर परमेश्वरले काम गर्न सक्नुहुन्छ। परमेश्वर हामीसँग बातचित गर्नुहुन्छ। 2 नम्बरमा बाइबलका चरित्रहरू, बाइबल परमेश्वरको वचनको चरित्रको कुराहरू यहाँको बिचमा राख्न चाहन्छु। फेरि बाइबल परमेश्वरको वचन हो। धेरै पटक हामीलाई यो कुरा लाग्छ, कति मानिसले, संसारका मानिसले झन् यो कुनै पनि छापाखानामा छापिएको एउटा व्यक्तिको, धेरै वर्ष अगाडि जन्मिएको एकजना व्यक्ति यीशु भन्नेको कुरा, अरू धेरै व्यक्ति लेखेका कुराहरू, मान्छेको कुरा हो। कहाँ यो परमेश्वरको, कसरी परमेश्वरको वचन हुनसक्छ, कसरी परमेश्वर बोल्नुभयो तिमीहरूसँग, कसरी परमेश्वरको वचन यो हो भन्ने प्रकारले, धेरै प्रकारले यसरी तर्क गर्ने कुराहरू गर्छन्। चर्चमा आइरहेको व्यक्तिले पनि धर्मशास्त्र बाइबललाई यो परमेश्वरको, साँच्चै यो परमेश्वर उहाँको वचन हो भनिकन हृदयबाट स्वीकार गर्नलाई मानिसहरूलाई धेरै पटक शङ्काको कुराहरू, के हो त परमेश्वरको वचन यो भन्ने प्रकारको कुराहरू। दोस्रो तिमोथी 3:15-16 पदमा यसरी लेखेको छ, तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीहरूलाई शिक्षा दिन सक्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो
र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। आमेन। प्रभुलाई धेरै धन्यवाद होस्। हामीसँग हाम्रो जीवनको वर्तमान जो अवस्थामा हामी छौँ, भूतकालको समयमा हाम्रो जीवन कस्तो थियो, हामीसँग आफ्नो गवाई छ, आफ्नो गवाई छ। कतिजना रोग बिमारबाट आउनुभयो, तपाईँ बडो कठिन अवस्थाबाट आउनुभयो, प्रभुले रोगी बिमारलाई चङ्गाइदिनु भएको कुराहरू, अनि विश्वास गरेर यो चिन्हहरू हुनेछन्, तिनीहरू भूतहरू दबाउनेछन्, रोगी बिमारीमा हात राख्ने तिनीहरू निको हुनेछन्। यो परमेश्वरको वचन हो, यो परमेश्वरको वचन हो, यो परमेश्वरको हामी प्रतिको उहाँ वचनद्वारा बोल्नु भएको कुरा हो। अनि यो कुरामा जब विश्वास गरे मानिसहरूले धेरै आश्चर्यको कुराहरू मण्डलीमा भयो। मैले पटक यहाँको बिचमा मैले भनेको हुनसक्छ, मेरो आमाले, म 16 वर्षको थिएँ, म स्कुल सबै भर्खर सिद्धिआएको थिएँ, म पढ्दै थिएँ, उच्च शिक्षा हासिलमा राम्रोसित पढ्ने, तर मेरो जीवन थुप्रै प्रकारको त्यस्ता प्रकारको कुराहरू थियो जो परमेश्वरको विरुद्धमा थियो। मलाई त्यति बेला पाप जस्तो लाग्दैन थियो, थुप्रै कुराहरू थियो। अनि मेरो आमाले, बाबु बल हुन्जेल तिमीले कसैसँग झगडा गर्नु सक्ला, तिमी यसरी हिँड्छौ रे, तिमी रक्सी खान्छौ रे, अनि झगडा गरी हिँड्छौ रे, तर तिमीलाई कसैले केही गरिदियो भने आमाले रोएर सम्झाउनुहुन्थ्यो। तर आमाले भन्दाखेरि ठिकै हो, अब म चाहिँ परिवर्तन हुनुपर्छ भन्ने प्रकारको आमाले भन्दा ठिकै लाग्यो। तर साथीसँग पुग्ने बित्तिकै फेरि त्यही संसारकै कुराहरू, जाँड सिखाने, साथीसँग घुम्ने, अरूलाई नराम्रो कुरा भन्ने, कति कुराहरू त्यस्तो कुराहरू थियो, तास खेल्ने कुराहरू थियो। तर जुन दिन उनले प्रभु यीशुलाई प्रभु र मुक्तिदातामा स्वीकार गरे, मैले 16 वर्षको उमेरमा प्रभु यीशुलाई प्रभु र मुक्तिदाता भनेर व्यक्तिगत रूपमा स्वीकार गरेको, मेरो आमाले धेरै पटक, जन्मदिने आमाले धेरै पटक सम्झाउँदाखेरि परिवर्तन हुन नसक्यो म मान्छे। तर येशूको वचनले, प्रभुको वचन जब मैले प्रभुलाई व्यक्तिगत रूप प्रभु र मुक्तिदातामा स्वीकार गरेँ, ग्रहण गरेँ, त्यो दिनदेखि परमेश्वरले छुटकारा दिनुभयो। आजसम्म त्यो दिन प्रभुले मलाई गर्नुभएको प्रेम अनि उहाँको वचनद्वारा मैले पाएको सामर्थ्य आज पनि मेरो जीवनमा, आज लामो समय पछाडि निरन्तर रूपमा उहाँ मसँग उहाँको वचनद्वारा बोल्दै हुनुहुन्छ। अनि परमेश्वर कतिपटक हाम्रो आफ्नै प्रकारले कुदिरहन्छौँ, हामी आफ्नै प्रकारले विचार गर्छौँ, तर परमेश्वर अचम्मको रीतिले हामीसँग वचनद्वारा बातचित गर्नुहुन्छ। अनि हामीलाई हाम्रो अवस्थाहरूद्वारा परमेश्वरले हामीलाई उठाउनुहुन्छ, अनि हामीलाई सच्याउनुहुन्छ, अनि धार्मिकतामा हामीलाई तालिम पनि दिनुहुन्छ, जो परमेश्वरको प्रेरणाबाट आएको धर्मशास्त्र बाइबल, जो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, हरेक मानिसको जीवनलाई हामी हेर्छौँ। संसारको कतिपल्ट मानिस मात्र स्थानलाई जब हेर्छौँ, प्रभु यीशुलाई विश्वास गरिसकेपछि जो स्थानको ठुलो परिवर्तन भएको, जो ठाउँको ठुलो परिवर्तन भएको, त्यहाँका मानिसको जीवनको रहनसहन, त्यो समाजको रहनसहन परिवर्तन भएको हामी धेरै उदाहरण हामीसँग छ। यस कारणले हामी परिवर्तनको कुरा सोच्छौँ, एउटा रिभाइभलको कुराहरू होइन, चेन्जेसको कुराहरू हामी कुराकानी गर्छौँ। तर परमेश्वरको वचन जब हाम्रो जीवनमा आउँदछ, परमेश्वरको वचन हामीले सुन्दछौँ, परमेश्वरको वचनलाई साँच्चै उहाँको यो परमेश्वरकै वचन हो भनिकन स्वीकार गर्दछौँ, अनि ठुलो परिवर्तन आउँदछ। समाज, राष्ट्र, परिवार, व्यक्तिको परिवर्तन सबैको चाहना हो। तर यो साँचो रूपमा परिवर्तन हुनुको लागि परमेश्वरको वचन यति शक्तिशाली छ। परमेश्वरको वचनको सामर्थ्यले आज समाजलाई परिवर्तन गर्न सक्दछ, मानिसलाई परिवर्तन गर्न सक्दछ। प्रियहरू, यस कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको वचनलाई हामीले अध्ययन गर्ने कुराहरू, यसको प्रभावकारिता, महत्त्वलाई बुझ्ने कुराहरू हामीले गऱ्यौँ भने तपाईँ र मेरो कारणबाट समुदायमा, राष्ट्रमा, परिवारमा ठुलो परिवर्तन आउन सक्दछ। तपाईँ र मेरो जीवन किन परिवर्तन छैन आज?
लामो समयसम्म किन परिवर्तन हाम्रो जीवन छैन भन्दाखेरि एउटै कारण हो, हामीले परमेश्वरको वचनलाई सठिक प्रकारले लिएका छैनौँ, बुझेका छैनौँ, अध्ययन गरेका छैनौँ। यस कारणले हाम्रो जीवनमा कठिनाइ समस्याहरू छ। कदापि नाश हुँदैन, तर पूर्ण रूपले पुरा हुनेछ परमेश्वरको वचन। मत्ती 5:18-24 पदमा हामीले हेऱ्यौँ भने, किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा बिन्दु टल्ने छैन। परमेश्वरको वचन अघि नै पनि मैले भने, परमेश्वरको वचनमा बिन्दु पनि नटल्ने कुराहरू, सबै कुराहरू पुरा हुने कुराहरू प्रभुको वचनमा लेखेको छ। एउटा कुरा पुरा हुनलाई बाँकी छ, ख्रिस्टको दोस्रो आगमन जो हामी पर्खिरहेका छौँ। सबै कुराहरू परमेश्वरको वचन पुरा भइरहेको कारणले चाहिँ यो ठट्टा होइन, यो ठट्टा होइन। यस कारण परमेश्वरको वचनलाई हामीले बडो गम्भीरतामा लियौँ। स्वर्ग र पृथ्वी टलेर जानेछ, तर मेरो वचन बितेर जाने छैन, प्रभु वचनले हामीलाई भन्दछ। परमेश्वरको जीवित र क्रियाशील वचन हिब्रू 4:12 पदमा यसरी लेखेको छ, किनभने परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्ने र हाडको गुदीसम्मलाई भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। यशया 55:11 पदमा यसरी लेखेको छ, जसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुन्छ। परमेश्वरको वचन त्यत्तिकै फर्किने छैन। आत्मिकी सत्यतामा आधारित परमेश्वरको वचन जो आत्मिकी रोटी हो, यूहन्ना 6:63 पदमा जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूलाई बोलेको छु ती आत्मा र जीवन हुन्। रोमी 8:3-6 पदमा यसरी लेख्छ, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्मा कुरामा मन लगाउँछन्। किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। प्रियहरू, हामीलाई कहिलेकाहीँ परिस्थितिहरू कोल्टो हुँदछ, परिस्थिति जटिल हुँदछ। हामी शान्तिको लागि हामी कोसिस गर्छौँ, म यो बाटो कसरी उम्किने, ज्यादै गाह्रो भयो मेरो परिस्थिति। विभिन्न कारणले हाम्रो जीवन तितो बन्छ। तर यी सबै अवस्थामा परमेश्वरको वचन जब हामी सुन्छौँ, परमेश्वरको वचनको प्रभावकारिता, यसको सत्यताको नजिक आउँछौँ, हामीलाई सबै अवस्थाबाट हामीलाई बचाएर राख्ने प्रभुको वचन हो। यस कारणले गर्दाखेरि चाहिँ आत्मिक सत्यतामा आधारित परमेश्वरको वचन जो आत्मिकी रोटी हो, प्रभुको वचनले यही कुरा हामीलाई बताउँदछ। जीवनको रोटी मै हुँ। प्रभु आफैले भन्नुभयो, जीवनको रोटी मै हुँ। अनि प्रभु यीशु वचन हुनुहुन्छ, अनि उहाँ जीवनको रोटी हुनुहुन्छ। हामी जीवनको रोटीलाई हामी शारीरिक भोजनको लागि हामी परिश्रम गर्छौँ। राम्रो प्रकार शारीरिक भोजन, सन्तुलित भोजन भएन भने शरीर बिग्रिन्छ, कमजोर हुँदछ। तर आत्मिक जीवनको लागि, आत्मिक जीवन सधैँ बाँचिरहनको लागि, जिरहनको लागि, परमेश्वरको रहिरहनको लागि हामीलाई परमेश्वरको वचन चाहिन्छ। रोटीले मात्र मानिस बाँच्दैन, प्रभु वचनले भन्दछ। परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस बाँच्ने कुरा प्रभुको वचनले प्रभु यीशु आफैले भन्नुभयो। यस कारणले चाहिँ प्रभु यीशु जीवनको रोटी हुनुहुन्छ। परमेश्वरको वचन जीवनको रोटी हो। हाम्रो दैनिक भोजन
आत्मिक जीवनको दैनिक भोजन चाहिँ परमेश्वरको वचन हो। यस्तो महत्त्वपूर्ण कुरालाई हामी व्यवस्था गर्छौँ धेरै पटक। हामी आफ्नै तानामानामा संसारको भौतिक कुराहरूको खोजीमा बिहान उठेदेखि नसुतेसम्म हामी धेरै कुरातिर हामी आफ्नो मन लगाउँछौँ। तर परमेश्वरको वचन अध्ययन गर्ने, परमेश्वरको वचनलाई चाहिँ न्यून रूप हामी लिन्छौँ, सामान्य रूपमा लिन्छौँ। भ्याउँदा गर्ने, फुर्सद भयो भने गर्ने, आज भ्याएन भोलि गरौँला नि भन्ने कुराहरू गर्छौँ। तर तपाईँ आज खाएको खानाले, बिहान खाएको खानाले तपाईँ दिउँसोसम्म तपाईँलाई गाह्रो हुन्छ, बेलुकासम्म तपाईँलाई गाह्रो हुन्छ, भोलिसम्म तपाईँले बाँच्न गाह्रो हुन्छ भने परमेश्वरको वचन जो आत्मिक रोटी हो, भोजन हो, तपाईँले किन परमेश्वरको वचनलाई अध्ययन नगर्ने? किन परमेश्वरको वचनको नजिकमा नजाने? यदि सम्पूर्ण आजको क्रिस्चियन जगत, सम्पूर्ण मण्डली परमेश्वरको वचनलाई बिहान वा बेलुका एकपटक मात्रै गम्भीरतापूर्वकले परमेश्वरको वचनलाई अध्ययन गर्ने, परमेश्वरको वचनलाई सुन्ने, परमेश्वरको वचनलाई मनन गर्ने मानिसहरू भइदियो भने मण्डलीबाट परमेश्वरले असम्मको कामहरू गर्नुहुनेछ। तपाईँको जीवनबाट असम्मको कार्यहरू हुनेछ। तपाईँको जीवनबाट संसारमा ठुलो परिवर्तन सुरु हुनेछ। यस कारणले गर्दा चाहिँ तपाईँले परमेश्वरको वचनको महत्त्वलाई बुझ्नुपर्छ। परमेश्वरको वचनलाई सबै मण्डलीले आज जो यो अनलाइनबाट तपाईँले परमेश्वरको वचन सुनिरहनु भएको, तपाईँले हप्तामा कतिपटक परमेश्वरको वचन सुन्नुभयो? तपाईँले परमेश्वरको वचन कतिपल्ट अध्ययन गर्नुभयो? कतिपल्ट परमेश्वरको वचनलाई मनन गर्नुभयो? कि तपाईँ हप्ताभरि नै आफ्नै संसारको भौतिक कुराको खोजीमा, तानामानामा तपाईँ दौडिँदै हुनुहुन्छ? यो बडो गम्भीर चुनौती, यो प्रश्न हाम्रो बिचमा आज छ। यस कारणले गर्दा चाहिँ हामी क्रिस्चियन भयौँ, प्रभु ईश्वरलाई प्रभु र मुक्ति तपाईँ स्वीकार गऱ्यौँ, पापबाट हामीले क्षमा माग्यौँ, पापबाट छुटकारा पायौँ भन्ने कुरामा हामी सीमित अडियौँ भने हाम्रो आत्मिक जीवन धराशयी हुँदछ। यस कारणले एउटा इसाईले, एउटा क्रिस्चियनले परमेश्वरको वचन सुन्नुपर्छ, निरन्तर रूपमा परमेश्वरको वचन अध्ययन गर्नुपर्छ, परमेश्वरको वचनलाई मनन गर्नुपर्छ हरेक समय, हरेक दिन। आमेन। अनि तपाईँ विजयी जीवन जिउन सक्नुहुन्छ। अर्को 3 नम्बरमा हामी जान्छौँ। बाइबलले येशूको गवाही दिन्छ। अघि पनि हामीले सुरुमा नै परमेश्वरको वचन, सुरुमा नै मुख्य पद हामीले पढ्यौँ। येशू ख्रिस्टबारे गवाही दिन्छ। सुरुमा पढेको खण्ड 5 यूहन्ना 5:39 पद, तिमीहरू धर्मसँग खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्। बाइबलको केन्द्र येशू हुनुहुन्छ। हामी धर्मशास्त्रमा अनन्त जीवनको बारेमा खोज्ने कुराहरू, तर बाइबलको केन्द्र चाहिँ के हो त भन्दाखेरि बाइबलको केन्द्र येशू हुनुहुन्छ। येशू परमेश्वर हुनुहुन्छ। येशू परमेश्वरको पुत्र हुनुहुन्छ। येशू वचन हुनुहुन्छ। येशू परमेश्वर हुनुहुन्छ। वचन देहधारी हुन आयो। यस कारणले गर्दाखेरि चाहिँ यहाँले चाहिँ बाइबलले चाहिँ बाइबलको केन्द्र चाहिँ बाइबलको मुख्य कुरा चाहिँ येशू हुनुहुन्छ। यो सम्पूर्ण बाइबलमा येशू निकाल्यो भने यो बाइबल काम लाग्दैन, यो काम छैन। यस कारण चाहिँ बाइबलको केन्द्र येशू हुनुभएको कारणले हामीले परमेश्वरको वचनलाई जब सुन्छौँ, परमेश्वरको वचनलाई जब अध्ययन गर्छौँ, उत्पत्तिदेखि प्रकाशसम्मको कुरालाई हामीले हेऱ्यौँ भने देखाउनु खोजेको कुरा देखाउनु खोजेको येशू हो। आमेन। येशू हो। येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने ऐतिहासिक प्रमाणका अभिलेखहरू यूहन्ना 20:31 पदमा यसरी लेखेको छ, तर यी लेखेका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। येशूमा जीवन छ। येशू जीवन दिनको लागि यस धरतीमा आउनुभयो अनि येशू ख्रिस्ट हुन्छ, परमेश्वरको अभिषिक्त जन, पापबाट मानिसलाई उद्धार गर्नको लागि, पापबाट बचाउनको लागि, जीवन दिनको लागि अदनको बगैँचामा बेचेको अधिकार फेरि हामीलाई फिर्ता दिनको लागि, येशू जीवन दिनको लागि
यस धरतीमा मानव भएर आउनुभयो। जब प्रभु येशूमाथि हामी विश्वास गर्छौँ अनि हामीलाई जीवन प्राप्त हुने कुराहरू हामी पाउँदछौँ। यसकारण येशू चाहिँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको अभिषिक्त जन उहाँ हुनुहुन्छ। पापबाट बचाउनुको लागि आउनुभएको व्यक्ति हुनुहुन्छ। ख्रीष्टद्वाराको उद्धार र परमेश्वरको अनुग्रहको प्रशासनको कुराहरू यहाँ हामी देख्छौँ। एफिसी 1 अध्यायको 9देखि 12 पदमा यसरी लेखेको छ, किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रीष्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्ना इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार। 12 पदमा हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। येशू ख्रीष्टद्वारा मुक्ति र आशिषको करार। उत्पत्ति 22 अध्यायको 16देखि 18 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर चाहिँ तेरो सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सरह म तुल्याउनेछु। तेरो सन्तानले आफ्नो शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। यहाँनिर परमेश्वरको प्रतिज्ञा हामी यहाँ देख्छौँ। येशू ख्रीष्टद्वारा मुक्ति र आशिषको करार हामी यहाँ देख्दछौँ। येशू ख्रीष्टद्वारा यहाँनिर येशू प्रभु संसारमा आउनुभन्दा धेरै वर्ष अगाडि यहाँनिर चाहिँ तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्। जब हामी यो कुरा बुझ्छौँ येशू को हुँदो रहेछ, येशू किन आउनुभयो, येशूले मेरो जीवनमा के ल्याउनु हुने रहेछ, हामी यो कुरालाई जब बुझ्छौँ, साँच्चै येशूद्वारा हामी आशीर्वादी हुने कुराहरू, येशूद्वारा हामी आशिष पाउने कुराहरू यहाँनिर चाहिँ धेरै अगाडि नै यहाँनिर प्रतिज्ञा करार यहाँ परमेश्वरले गर्नुभएको कुराहरू हामी देख्दछौँ। चौथो बुदामा हामी जान्छौँ, बाइबल आत्मिक जीवनको रोटी हो। अघि पनि हामीले कति कुराकानी गऱ्यौँ। नयाँ जीवन पाए आत्मिक पुनर्जन्मको अनुभव गराउने। पहिलो पत्रुस 1 अध्यायको 23 पदमा यसरी लेखेको छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। परमेश्वरको वचन जब हामी हेर्छौँ, नयाँ जीवन पाए आत्मिक पुनर्जन्मको अनुभव गराउने। अनि हामीले भर्खरै परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। अविनाशी ख्रीष्टमा जब हामीले विश्वास गऱ्यौँ, प्रभु मुक्तिदाता भनेको स्वीकार गऱ्यौँ, उहाँमा जीवन रहेछ। त्यो जीवन पनि अनन्त जीवन, अविनाशी। यस कारणले गर्दाखेरि चाहिँ जब हामी येशूमा विश्वास गरिसकेपछि हामी मर्नु नपर्ने कुराहरू, हामी नरकको भागीदार बन्नु नपर्ने कुराहरू, हामी सधैँको लागि परमेश्वरसँग रहन पाउने कुराहरू, स्वर्गको राज्यको सन्तान बन्न सक्ने कुरा जब हामी परमेश्वरको वचनबाट हामी थाहा गर्छौँ भने, यसलाई सठिक प्रकारले अध्ययन गरेका छौँ भने हामीलाई कुनै प्रकारको वर्तमानका अवस्थाहरूले, समस्याहरूले हामीलाई अल्मल्याउनु सक्दैन, निराश तुल्याउनु सक्दैन। यस कारणले गर्दाखेरि चाहिँ उम्किएर ख्रीष्टको नजिकमा, उहाँमा भरोसा, उहाँमा ढाडस, उहाँमा आफ्नो जीवन समर्पण गरे, उहाँमा दृढ भरोसा राखिकन हामी निरन्तर अगाडि बढ्न सक्ने रहेछौँ। यूहन्ना 20:31 पदमा यसले छ, तर यी छन् कि तिमीहरूले येशू परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमाथि तिमीहरूलाई जीवन प्राप्त होस्। येशू परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर।
र विश्वासद्वारा उहाँको नाममा तिमीहरूलाई जीवन प्राप्त होस्। येशूमा जीवन, येशूमा जीवन। यो महत्त्वपूर्ण कुरा हामीले बुझ्न सक्यौँ भने, यो महत्त्वपूर्ण कुरा बुझ्न सक्यौँ भने हामी उहाँसँग सबै परिस्थितिहरूमा उहाँको नजिकमा हेरिन सक्छौँ। पावललाई, पत्रुसलाई हामी हेऱ्यौँ भने, धर्मशास्त्र बाइबलमा हेऱ्यौँ भने, दया गरेका यी महान व्यक्तिलाई हेऱ्यौँ भने उनीहरूले यो कुरा बुझेको कारणले जीवनको सबै कठिन परिस्थितिहरूमा, ज्यादै अप्ठ्यारो परिस्थितिहरूमा उहाँसँगै हिँड्नलाई, सबै कुरा समस्याहरू माथि विजय हुँदै हिँड्नको लागि उनीहरूलाई जेल सताएको कुराले कुनै प्रकारको असर पारेन। कारण के भन्दाखेरि चाहिँ येशूमा जीवन लेखेको होइन। हालेलुया, आमेन। यस कारणले एउटा इसाईले जब धर्मशास्त्र बाइबललाई पढ्दछ, परमेश्वरको वचनलाई पढ्दछ, परमेश्वरको वचनलाई मनन गर्दछ, परमेश्वरको वचनको सत्यता थाहा गर्दछ, उनीहरू सबै अवस्थामाथि विजयी हुन सक्छ। हालेलुया। त्यस कारणले यस्तो महत्त्वपूर्ण कुरालाई हामी धेरै पटक अपहेलना गर्छौँ, महत्त्वको ठान्दैनौँ प्रियहरू। यो कारणले मण्डलीमा आज ठुलो समस्या बढिरहेको छ, ठुलो समस्या। पहिले धेरै वर्ष अगाडिको अनुपातमा मान्छेहरू मण्डली वृद्धि भइरहेको, सङ्ख्यामा मानिसहरू धेरै भइरहेको, मानिसहरू 200, 300, 400 होइन, धेरै मण्डलीमा भइरहेको हामी देखिरहेका छौँ। तर मानिसहरू जुन समयमा पञ्चायतकालमा समयमा मानिसहरू परमेश्वरको वचनलाई लुकेर भए पनि पढ्नको लागि लुकेर बस्न लिनु परे तापनि, परमेश्वरको वचनलाई बोकेर अध्ययन गर्ने समय लुकेर गर्नु परे तापनि मानिसहरू परमेश्वरको वचन पढ्नको लागि परमेश्वरको वचनमा यति लालायत थियो। तर अहिले दिनहरूमा हामीसँग सबै कुराहरू छ, स्वतन्त्र छ, तर पनि हामी परमेश्वरको वचनलाई पढ्दैनौँ। विश्वासी भन्छौँ हामी, शनिबार क्रिस्चियन, शनिबारको दिन चर्च आउँछौँ, इसाई भन्छौँ हामी। विश्वासमा आत्मिक वृद्धि हुनको लागि परमेश्वरको वचन हो। विश्वासमा आत्मिक वृद्धि हुनको लागि यो वचन हो, परमेश्वरको वचन। रोमी 10:17 लेखेको छ, जो सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको वचनबाट आउँदछ। प्रभुको वचनले प्रभुमा दृढ भएर खडा हुन मद्दत गर्न सक्दछ। प्रेरित 20:32 यसरी लेखेको छ, अब म तिमीहरूलाई परमेश्वरमा र उहाँका अनुग्रहको वचनमा सुम्पिदिन्छु, जसले तिमीहरूलाई दृढ पार्न सक्छ र पवित्र पारेकाहरू सबैका बीचमा उत्तराधिकार दिन सक्छ। हालेलुया। 5औं नम्बरमा हामी जान्छौँ, जीवनका समस्याहरूमाथि विजय हुनको लागि बाइबल शक्ति र समाधानको स्रोत हो। कसरी भन्दाखेरि चाहिँ हरेक असल कार्यको लागि सुसज्जित हुन र पूर्ण हुन लगाउने परमेश्वरको वचन हो। दोस्रो तिमोथी 3:15-17 हामीले हेऱ्यौँ भने तिमीहरू बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हाम्रो सोचहरू र जीवनका मार्गको निर्देशन परमेश्वरको वचनले हामीलाई गर्दछ। जीवनको सोचहरू, जीवनको मार्गहरूलाई निर्देशन गर्दछ परमेश्वरको वचनले। हामी धेरै पटक मण्डलीमा क्रिस्चियन भयो, प्रभुलाई विश्वास गर्यो, तर जीवनमा परिवर्तन छैन। कसरी जीवन परिवर्तन गर्ने? कतिपल्ट त मान्छेको जीवनलाई कहिले हेर्दै गर्दाखेरि अगुवाहरूको एउटा टाउको दुखाइको विषय बन्दछ, भनेको सिकाएकै हो, हुँदैन, टाउको दुखाइको विषय बन्छ। आफ्नो जीवनमा परमेश्वरको योजना पुरा हुनको लागि एउटै मात्र बलियो साधन चाहिँ परमेश्वरको वचन हो। जसले मैले अघि नै पनि भने, जसले परमेश्वरको वचनलाई ठिक प्रकारले सुन्ने कुराहरू, पढ्ने कुराहरू, पालन गर्ने कुराहरू गर्दछ, उनको जीवनमा परिवर्तन आउँछ। भन्छ र 119:104-5 तपाईँले हेर्नुभयो भने, तपाईँको आदेशहरूद्वारा म समझशक्ति प्राप्त गर्छु, यसकारण हरेक झुटा मार्गहरूलाई म घृणा गर्छु। तपाईँका वचन मेरो गोडाको निम्ति
बत्ती र तपाईँको र मेरो बाटोको निम्ति उज्यालो हो। हालेलुया। एउटा व्यक्तिले परमेश्वरको वचनलाई सठिक प्रकारले सुन्ने, पढ्ने, पालना गर्ने जब गर्छ भने उसले सबै प्रकारका गलत कुराहरू, परमेश्वरको विरुद्धका कुराहरू, घिनलाग्दा कुराहरू त्यागेर ऊ चाहिँ परमेश्वरको योजनामा निरन्तर अगाडि बढ्न सक्छ। मैले यसरी भन्दै गर्दाखेरि कतिवटा जवान भाइ बहिनीले परमेश्वरको वचन सुन्दै गर्नुभएको छ भने तपाईँले कस्तो कपाल काट्ने, कस्तो लुगा लगाउने, छोटो लगाउने कि लामो लगाउने, कपाल रातो बनाउने कि चुल्टो बान्ने कि कानमा मुन्द्रा लगाउने कि प्यान्ट कस्तो प्रकारले लगाउने, यी सबै कुराहरू यो सामान्य कुरा लाग्छ हामीलाई। तर जब परमेश्वरको वचनलाई तपाईँले सठिक रूपले पढ्नुभयो भने तपाईँले गरेका कुराहरूले परमेश्वरलाई आदर भएको छ कि छैन, मान्छेले तपाईँलाई के रूप कस्तो प्रकारले हेरिरहेको छ है, के खाने, के लगाउने, के सुन्ने, के पढ्ने, के हेर्ने, सबै कुराहरूबाट तपाईँ परमेश्वरको वचन तपाईँले पढ्नु भयो भने तपाईँ परिवर्तन हुन सक्नुहुन्छ। तपाईँ आज तपाईँको हातमा थुप्रै प्रकारका महँगो मोबाइलको कुराहरू तपाईँले बोक्नु भएको छ। तपाईँको घरमा इन्टरनेटको सुविधा छ। तपाईँले के हेर्ने तपाईँले छुट्याउन सक्नुहुन्छ। तपाईँसँग थुप्रै किताबहरू छ, कुन के किताब पढ्ने, तपाईँले के खाने, के लगाउने। कहिलेकाहीँ चर्चमा नेपालको संस्कृति सुहाउँदो नभएको कहिलेकाहीँ छाडा प्रकारको लुगाहरू हामी देख्छौँ, जसबाट मान्छेहरूलाई अलिकति देखिनलाई पनि लाज हुने प्रकारको कुराहरू कहिलेकाहीँ हामी अपवादको रूपमा त्यस्तो कुरा देख्छौँ। तर एउटा साँचो प्रकारले परमेश्वरको वचनलाई पढ्ने व्यक्तिहरू हो भने उसले के खाने, के लगाउने, के सुन्ने, के हेर्ने, सबै कुराहरू उसले बुझ्न सक्छ। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचन यति धेरै शक्तिशाली छ। बाइबलको महत्त्वलाई नबुझ्ने व्यक्तिले जति लामो समय चर्चमा आए भने तपाईँको जीवन रित्त हुन्छ। तपाईँ कुनै समयमा पनि तपाईँ लड्न सक्नुहुन्छ। तपाईँ लामो 4 वर्ष चर्चमा आयो तर तपाईँले बाइबल पढ्नु भएको छैन, बाइबलको सत्यलाई तपाईँले ग्रहण गर्नु भएको छैन, बाइबल परमेश्वरको वचनको सामर्थ्यलाई बुझ्नु भएको छैन भने तपाईँ कुनै बेला पनि तपाईँको आत्मिक जीवन धराशय छ, लड्न सक्नुहुन्छ तपाईँ। यस कारणले म तपाईँलाई फेरि आज यो समयमा, आज अन्तिम समय यही चुनौती दिन चाहन्छु। तपाईँले हरेक हप्ता होइन, हरेक दिन, हरेक साँझ, हरेक बिहानी तपाईँले परमेश्वरको वचनलाई पढ्नुहोस्। भोलि होइन, भ्याउँदा पढ्छु म भन्ने कुरा होइन। अनि तपाईँले फुर्सद हुँदा समय हुने बित्तिकै तपाईँले परमेश्वरको वचनलाई सुन्नुहोस्। चर्चमा जाँदा म परमेश्वरको वचनलाई सुन्नको लागि जहाँ जान्छु, तिर्खाएर जानुहोस्। तपाईँ क्रिस्चियन भयो नजाउँ भने चर्चमा आएन भने भन्छन् मान्छेले क्रिस्चियन महाकाली चर्चमा भेला हुनैपर्छ, तपाईँ भेला हुनुपर्छ भन्ने कारणले होइन, तपाईँ परमेश्वरको वचन सुन्नको लागि चर्चमा आउनुहोस्। हालेलुया, आमेन। घरेलु सङ्गीतमा जानुहोस्, म आज घरेलु सङ्गीत गएर परमेश्वरको वचन सुन्नुपर्छ भनेर जानुहोस् तपाईँ। हालेलुया, आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। म प्रार्थना गर्छु, मसँग तपाईँ सहभागी हुनुहोस्। प्रियहरू, यी दिनहरूमा मण्डलीले भइरहेको समस्या, तपाईँको घर परिवारमा भइरहेको समस्या, वचनको सत्यता, सामर्थ्य, महत्त्वलाई नबुझेको कारणले आज हामीले धेरै मानिसहरूले वचन अध्ययन गर्दैनौँ। मण्डलीमा सङ्ख्या बढिरहेको छ। हामीले गन्दै जाँदा 1, 2, 3, 100, 200 गरिरहेका छौँ। कतिजनाले वचन पढिरहेको छ, कतिजनाले वचन सुनिरहेको छ। यदि तपाईँले परमेश्वरको वचनलाई सुनिरहनु भएको छ, यदि तपाईँ परमेश्वरको वचनलाई अध्ययन गरिरहनु भएको छ, यदि तपाईँले परमेश्वरको वचनको सामर्थ्य, सत्यता, महत्त्वलाई बुझ्नु भएको छ भने तपाईँको जीवन परमेश्वर सुरक्षित छ। प्रभु यीशु, तपाईँ परमेश्वरलाई धन्यवाद टक्र्याउँछौँ। कृपालु परमेश्वर, तपाईँले आज हामीलाई धनुष बाइबल तपाईँको वचन दिनुभएको छ। हामी
जीवित रहनको लागि, तपाईँको योजना बुझ्नको लागि, तपाईँको योजनामा निरन्तर हिँड्नको लागि तपाईँ परमेश्वरले हामीलाई जो वचन दिनुभएको छ, यति महत्त्वपूर्ण कुरालाई हामी धेरैपल्ट हामीले अवहेलना गऱ्यौँ। प्रभु हामीलाई तपाईँ पनि क्षमा गर्नुहोस्। आज मण्डलीलाई बलियो बनाउनुहोस् प्रभु। आज वचन सुन्दै गर्दा हुँदै मानिसहरूलाई प्रभु तपाईँको वचन अध्ययन गर्नको लागि भौतिक कुराको खोजी मात्र होइन, भौतिक कुरातिर लाग्ने कुराहरू मात्र होइन, जीवनको कुराहरूमा तृष्णा राख्नलाई, तृषित हुनको लागि कृपा गर्नुहोस् प्रार्थना छ प्रभु परमेश्वर। प्रभु ताकि मानिसहरू तपाईँको लोकहरू तपाईँको देह तपाईँको आगमनसम्म तपाईँलाई पर्खेर रहनको लागि सकेको होस् प्रार्थना छ। धन्यवाद तपाईँ प्रभुको प्रेमको लागि। प्रभु आज हामीलाई तपाईँ कृपा गर्नुहोस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै सबै बिन्ती गरेर प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। परमेश्वरको वचन तपाईँलाई जीवित राख्नेछ। यही तपाईँलाई उत्साह दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धेरै धन्यवाद। जय मसीह।